हेलो फ्रेन्ड, मोडर्न फिजिक्सबाट क्वान्टाइजेसन अफ चार्ज भन्ने लेसन छ। त्यो लेसनको एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आइरहेको छु। यो डेरिभेसन चाहिँ हेर्नुभन्दा अगाडि तपाईँहरूले रेडियस अफ हाइड्रोजन भन्ने एउटा मैले भिडियो हालेको छु, रेडियस अफ हाइड्रोजन भन्ने। त्यो भिडियो मैले मुनि कमेन्ट सेक्सनमा पनि पिन गर्नेछु। त्यो भिडियो हेर्नुहोस् अनि मात्रै यो भिडियो बुझिन्छ है। टोटल एनर्जीको मैले अहिले नै भनेको छु है, टोटल एनर्जीको भिडियो बुझ्नको लागि त्यो रेडियस अफ हाइड्रोजन एटमको भिडियो हेर्नुपर्ने हुन्छ। र अब भिडियो स्टार्ट गरौँ। आज चाहिँ हामीले क्वेसन कसरी सोध्छ एनइबीमा धेरैचोटि सोधेको क्वेसन हो क्या, र योपालि सोध्न सक्ने चान्स पनि एकदमै धेरै छ यो क्वेसनको। डिड्युस एन एक्सप्रेसन फर द टोटल एनर्जी अफ द इलेक्ट्रोन इन nth अर्बिट अफ हाइड्रोजन एटम भन्छ। टोटल एनर्जीको एक्सप्रेसन जिग, अब हाइड्रोजन एटमको टोटल एनर्जी कति हुन्छ भनेर जिग भएर क्वेसन सोध्छ क्या यस्तरी। अब सुरुमा नर्मल एउटा फिगर त चाहिहाल्छ नि त। यो के हुन्छ त भन्दाखेरि एउटा हाइड्रोजन एटम अरे, यो इलेक्ट्रोन अरे, यो चाहिँ के अरे इलेक्ट्रोन अरे। इलेक्ट्रोन त हाइड्रोजन एटमको वरिपरि घुम्छ कि घुम्दैन भन्नु त, घुमिहाल्छ। भनेपछि यो इलेक्ट्रोन पक्कै पनि के हुन्छ, मोसनमा हुन्छ। मोसनमा हुनु भनेको यसमा के रहेछ त भन्दाखेरि काइनेटिक एनर्जी रहेछ। मोसनबाट हुने एनर्जी भनेको त काइनेटिक एनर्जी हो नि त भयो। अब यो त चार्ज हो नि त, चार्ज भइसकेपछि त यसमा के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड हुन्छ। इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि चाहिँ यहाँ आएर पोटेन्सियल एनर्जी, इलेक्ट्रिक पोटेन्सियल एनर्जी डेभलप हुन्छ। भनेपछि टोटल एनर्जी चाहिँ यसमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी हुँदो रहेछ हो। अब यति भयो होइन, यति कुरा त बुझ्नु भयो नि त। सुरुमा अब हामीलाई टोटल एनर्जी झिक्नु पऱ्यो भने त हामीले के झिक्नु पर्ने रहेछ त, काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी झिक्नु पर्ने रहेछ। अब यहाँ आएर लेट गर्नु कुरा म हल्का लेट गरिहाल्छु ल। अब मैले यहाँ आएर के लेखेँ भन्नु त, यहाँ आएर मैले के लेखेँ भन्दाखेरि टोटल एनर्जी चाहिँ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम रहेछ भनेर मैले भनेँ। त्यति नै कुरा त भने नि। यो ब्याकग्राउन्डमा एकदम नोइज आइरहेछ कि, त्यसको लागि एकदमै सरी छु। अब हामी यहाँ आएर काइनेटिक एनर्जी झिकौँ। काइनेटिक एनर्जी भनेको के रहेछ त भनेर बुझौँ ल। काइनेटिक एनर्जी बुझौँ। सपोज तपाईँहरूलाई काइनेटिक एनर्जी भनेको थाहा नै छ नि त। काइनेटिक एनर्जी भनेको के हो भन्नु त, काइनेटिक एनर्जी भनेको 1/2 mv²। त्यही तपाईँहरू त्यही त भन्नुहुन्छ नि, 1/2 हाफ mv², त्यस्तै कुरा त भन्नुहुन्छ नि। अब सपोजको लागि अब यहाँ आएर के भन्नु पऱ्यो त भन्दाखेरि लेट यम बी द मास अफ द इलेक्ट्रोन रिभल्भिङ इन द हाइड्रोजन एन्ड भी बी द भेलोसिटी अफ द इलेक्ट्रोन भनेर भन्दा भइगयो होइन। अब भइगयो। अब हामीलाई भेलोसिटी त चाहियो नि त। भेलोसिटी चाहिँ कति भेलोसिटीले चाहिँ यो इलेक्ट्रोन घुमिरहेछ भन्ने कुरा चाहियो कि चाहिएन भन्नु त। अब त्यो निकाल्नको लागि चाहिँ हामीले त्यो बोर्सको पोस्टुलेट मजाले बुझ्नुपर्छ। बोर्सले के भनेको हुन्छ भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ यो अर्बिटमा त्यतिखेर मात्रै घुम्छ अरे जतिखेर चाहिँ यसको एङ्गुलर मोमेन्टम चाहिँ n/2πसँग बराबर हुन्छ, त्यतिखेर मात्रै यो इलेक्ट्रोन चाहिँ यो अर्बिटमा घुम्छ भनेर भनेको हुन्छ कि हुँदैन भन्नु त। यसलाई नै के भन्छ भन्दाखेरि क्वान्टाइजेसन अफ एङ्गुलर मोमेन्टम भन्छ। अब यस्तो भन्ने बित्तिकै तपाईँहरूलाई अल्छी लागिहाल्छ क्या। नर्मल कुरा के भनेको भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ यो अर्बिटमा त्यतिखेर मात्रै घुम्छ अरे जब चाहिँ यसको एङ्गुलर मोमेन्टम चाहिँ योसँग बराबर हुन्छ भनेर भनेको हुन्छ क्या। यो चाहिँ के अरे mvr भनेको चाहिँ एङ्गुलर मोमेन्टम, यो चाहिँ n/2πसँग बराबर हुन्छ भनेर भयो भने मात्रै यो घुम्छ भनेर भनेको हुन्छ। यहाँबाट त हामीलाई भी चाहिएको छ नि त, त्यही भएर भी निकाल्नु पऱ्यो। भी राइटले पारौँ n/2π अनि mr भयो कि भएन भन्नु त। हो, अब यहाँसम्म आयो नि त। अब मैले किन अगाडिको भिडियो हेर्नुपर्छ भन्नेको चाहिँ कुरा यहाँ आएर छ क्या। यो आरको एक्सप्रेसन चाहिँ हामीले रेडियस अफ हाइड्रोजन चाहिँ अगाडिको भिडियोमा निकालेको छौँ। अब आरको एक्सप्रेसन चाहिँ कति हुन्छ त भन्ने कुरा हो। आरको एक्सप्रेसन चाहिँ अगाडिपट्टिको भिडियोमा चाहिँ हामीले ε0 n² h² बाई पाइ यम E² भनेर हामीले अगाडिको भिडियोमा आरको एक्सप्रेसन झिकेका छौँ क्या। यो चाहिँ के अरे अगाडिको फर्स्ट भिडियोमा निकालेको छौँ। अब यो एक्सप्रेसन चाहिँ अब यो आरको एक्सप्रेसन चाहिँ यो आर यहाँ छ नि, यो भ्यालु चाहिँ यहाँ लगेर हाल्नुपर्छ क्या। अनि भीको एक्सप्रेसन आउँछ। भी इजिकल टु हालिदिउँ ल, n/2π अनि यम छ। अब आर भनेको त यति हो नि त। यहाँ हेर्नु है, यो आर बाँकी छ आर लेख्नलाई। आर भनेको त यति हो नि त, त्यही भएर आरको ठाउँमा मैले यो हालिदिन्छु ल। ε0 n² h² बाई पाइ यम E² भयो कि भएन भन्नु त। यदि भयो यो पाइ र यो पाइ काट्यो काटेन भन्नु त। यो यम र यो यम पनि काट्यो, यो यन र यसको स्क्वायर पनि काट्यो, यो यच र यसको स्क्वायर पनि काट्यो। अब बाँकी रहेकोलाई एकैचोटि लेखिदिउँ त। यो E² माथि गयो, E² माथि जान्छ, E² जस्ताको त्यस्तै भइगयो होइन। अब यहाँ मुनि 2 छ, 2लाई लेखिदिउँ। ε0 लेखिदिइहालौँ। यो यन र यच छँदैछ, यन र यच, यसको त पावर मात्रै काटिएको नि त, यन एच बाँकी रह्यो। भनेपछि भीको एक्सप्रेसन त हामीले जसो तसो गरेर भीको एक्सप्रेसन झिक्यौँ। तर यहाँ आएर हामीलाई त भी² चाहिएको छ नि त। त्यही भएर चाहिँ यहाँ आएर स्क्वायर थपिदिएर यहाँ आएर स्क्वायर थपिदिँदा भयो कि भएन भन्नु त। अब भी² भयो नि त। यो एक्सप्रेसन चाहिँ लगेर यहाँ आएर हालिदिउँ त। अब भनेपछि 1/2 यम, अब भी² भनेपछि यो लगेर हालिदिउँ। मैले यस्तो गरेर ल यही हालिदिन्छु अहिले चाहिँ E²/2 ε0 n h अनि यसको स्क्वायर छ कि छैन भन्नु त। यो भनेको कति हुँदो रहेछ त भन्दाखेरि 1/2 यम, अब E⁴ भयो कि भएन भन्नु त। E⁴ बाई
यो भनेपछि 4 यहाँ आएर 4 भयो 2 को स्क्वायर 4 एप्सिलन नट को स्क्वायर यो n को स्क्वायर h को स्क्वायर भएको भएन n को स्क्वायर h को स्क्वायर गर्दाखेरि भनेपछि काइनेटिक एनर्जी चाहिँ यो र यो मल्टिप्लाई गरेर लेखेँ ल अब m e को पावर 4 बाई 8 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर भनेपछि हाम्रो काइनेटिक एनर्जी चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि यति हुँदो रहेछ भनेर सिम्पल भाषामा बुझ्दाखेरि यति हुँदो रहेछ भनेर बुझिन् हो कि भन्नु त अब हामीलाई त पोटेन्सियल एनर्जी चाहियो नि त पोटेन्शियल एनर्जी भनेको त कस्तो खालको पोटेन्शियल एनर्जी अब पोटेन्शियल एनर्जी भन्ने बित्तिकै mgh लगाउनु त mgh त लगाउन मिलेन नि त हाइटमा छ भने मात्रै त्यस्तो लाउने हो नि त त्यही भएर यहाँ चाहिँ यो चाहिँ कस्तो पोटेन्शियल एनर्जी भन्दाखेरि तपाईँलाई म पहिले नै हामीले 11 क्लासमा के पढेका थियौँ भन्नु त ग्राभिटेसनल पोटेन्शियल एनर्जी कस्तो पढेका थियौँ भन्नु त यहाँ आएर एउटा अर्थ छ अरे अब अर्थको ग्राभिटेसनल फिल्ड सर्टेन हुन्छ यहाँ सपोजको लागि यो ग्राभिटेसनल फिल्ड अरे ग्राभिटेसनल फिल्ड भन्दा बाहिरपट्टि एउटा 1 kg को अब्जेक्ट छ अरे 1 kg को अब्जेक्ट छ अरे यो 1 kg अब्जेक्ट भनेको त अहिले यसको लागि त यो इन्फिनिटीमै जस्तो भयो नि त इन्फिनिटीबाट यसमा यहाँसम्म ल्याउँदाखेरि जति वर्क डन गरिन्छ नि यसको ग्राभिटेसनल फिल्डसम्म ल्याउनको लागि जति वर्क डन गरिन्छ नि त्यसलाई नै भन्छ पोटेन्शियल एनर्जी भन्छ सपोजको लागि यसको डिस्टेन्स r छ अरे अब भनेपछि यहाँ आएर कति फोर्स लाग्यो यसो सम्झिनु त फोर्स भनेको त यसको सपोजको लागि मास m सम्झ्यो भने त मास m अनि यो भनेको त सपोजको लागि यो मास यसको पनि त मास हुन्छ नि त स्मल m सम्झ्यो अरे अब यो त इन्फिनिटीदेखि यो अब्जेक्टसम्म आएको छ कि छैन भन्नु त यो अब्जेक्ट यो मतलब ग्राभिटेसनल फिल्डसम्म आएको छ भनेपछि नेगेटिभ साइन आयो क्या अब चाहिँ नेगेटिभ साइन इन्ट्रोड्युस भयो बाई अनि आएर जी जस्ताको त्यस्तैले जी हुन्छ नि त जी m बाई r स्क्वायर हो कि होइन त ग्राभिटेसनल फिल्ड यति हुँदो रहेछ अब वर्क डन चाहिँ कति हुँदो रहेछ वर्क डन भनेको त f इन्टु डी भएको होइन अब नेगेटिभ आयो किन नेगेटिभ आयो त अघि मैले भनिहालेँ इन्फिनिटीदेखि त्यहाँसम्म आएको त्यही भएर नेगेटिभ भइगयो अब माइनस जी कति लागेको रहेछ जी m बाई r स्क्वायर अनि यहाँ डी हेर्नु त डी भनेको त r नै हो नि त त्यही भएर r हो यो र यो काट्यो भनेपछि पोटेन्शियल एनर्जी चाहिँ gmm बाई r यो पोटेन्शियल एनर्जी चाहिँ कसरी भएको रहेछ भनेर बुझ्नु भयो कि भएन भन्नु त अब सिमिलरली चार्जको केसमा पनि त्यही हुने हो क्या भित्र न्युक्लियस हुन्छ यो सपोजको लागि इलेक्ट्रोन अहिले यहाँ बाहिर छ अरे इलेक्ट्रोन त यहाँसम्म आउने हो नि त त्यही भएर यहाँसम्म आउँदा जति वर्क डन गरिन्छ त्यसलाई नै चाहिँ के भन्छ पोटेन्शियल एनर्जी भन्छ पोटेन्शियल एनर्जी भनेको चाहिँ माइनस f इन्टु डी रहेछ क्या अब यो त चार्जको केसमा त इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्ने हो नि त त्यही भएर माइनस ई डट ई दुईवटा ई हो नि त यो यम र यम भनेर त्यही भएर भयो बाई 4 पाई एप्सिलन नट आर स्क्वायर भयो कि भएन भन्नु त आर स्क्वायर यो त फर्मुला स्क्वायर यस्तो फर्मुला हालेको क्या यहाँ देखिन्छ q1 डट q2 बाई 4 पाई एप्सिलन नट आर स्क्वायर हो क्या इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला यही फर्मुला हालेको तर यो चार्जको केसमा भएको कारणले गर्दाखेरि यहाँ चार्ज लेखेको हो क्या इन्टु डी भनेपछि त यो त रेडियस त आर हो नि त त्यही भएर आर लेखेँ यो र यो काट्यो भनेपछि यो पोटेन्शियल एनर्जी कति हुने रहेछ माइनस ई स्क्वायर बाई 4 पाई एप्सिलन नट आर भयो कि भएन यति गरेको त बुझ्नु भयो नि त पोटेन्शियल एनर्जी चाहिँ कति हुँदो रहेछ मैले यो बुझाएँ नि त पोटेन्शियल एनर्जी मैले अब डाइरेक्ट लेख्न पाइयो क्या यसमा चाहिँ ई स्क्वायर बाई 4 पाई एप्सिलन नट आर अब तपाईँहरू सोच्नुहुन्छ होला वर्क डन कसरी नेगेटिभमा भयो भनेर सोच्नुहुन्छ होला मैले अघि नै भनेँ नि त इन्फिनिटीदेखि त्यहाँसम्म आएको त्यही भएर माइनस भयो सिम्पल भयो होइन यो अब यहाँ हेर्नु त यहाँ फेरि आर आयो आर त हामीलाई चाहिएको होइन नि त आरको एक्सप्रेसन त हामीले अगाडिको भिडियोमा थाहा पाएको थियौँ अब यसमा आरको एक्सप्रेसन फेरि हाल्नु पऱ्यो क्या ल माइनस ई स्क्वायर जस्ताको त्यस्तै भयो 4 जस्ताको त्यस्तै पाई एप्सिलन नट आर भनेपछि यो रहेछ कि रहेछ आर भनेको त हालिदिउँ त यो एप्सिलन नट n स्क्वायर h स्क्वायर बाई पाई यम ई स्क्वायर भयो कि भएन हामीले हाल्यौँ अब यहाँ र यहाँबाट के काट्यो पाई काट्यो पाई काट्यो अब यहाँबाट अरू के काटिन्छ यो ई स्क्वायर माथि लगिदिउँ अरू जस्ताको त्यस्तै हुने रहेछ होइन यहाँ हेर ल हालिदिउँ त यो ई स्क्वायर माथि गएर भए के हुन्छ ई को पावर 4 हुन्छ 2 छ नि त पावर 4 एकैचोटि लेखिदिन्छु ल म ई को पावर 4 भयो होइन यो यम जस्ताको त्यस्तै लेखेँ यम लेखेँ बाई बाँकी रहेको एप्सिलन नट छ भने चाहिँ दुईवटा एप्सिलन नट अगाडि 4 पनि रहेछ 4 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर भयो कि भएन भन्नु त यति भयो भनेपछि काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी यति आयो अब हामीलाई टोटल एनर्जी झिक्नु छ भने चाहिँ टोटल एनर्जी त एड गर्नु पर्यो कि भएन भन्नु त सिम्पल छ एड गरिदिउँ अब यहाँ केही भनेको हाम्रो कति आयो यति आयो क्या भन्नु त यम ई को पावर 4 बाई 8 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर माइनस अब यहाँ माइनस किन लेख्यो भन्दाखेरि यो माइनस छ नि त प्लस त हो तर फर्मुला तर यो माइनसले गर्दाखेरि यहाँ माइनस आएको है ई को पावर 4 यम बाई 4 एप्सिलन नट स्क्वायर n स्क्वायर h स्क्वायर भयो कि भएन भन्नु त यहाँ आएर एलसिएम लिँदाखेरि त यहाँ 8 छ यहाँ आएर 4 छ भनेपछि माथि तलै 2 ले मल्टिप्लाई भन्यो भने त यहाँ पनि 8 यहाँ पनि 8 अनि यहाँ आएर यस्तो हुन्छ नि त भन्नुको मतलब चाहिँ एलसिएम लिँदैन यहाँ आएर ई को पावर 4 माइनस 2 ई को पावर 4 यम
बाई यहाँ मुनि त के हुने रहेछ 8 एप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर यो चाहिँ एलसिएम लिएको एलसिएम लिँदाखेरि अब यहाँ हेर्नु त 1 - 2 भनेपछि -1 हुन्छ कि हुँदैन भनेपछि माइनस e⁴ m बाई 8 एप्सिलन नट स्क्वायर एन स्क्वायर एच स्क्वायर यो चाहिँ हाम्रो के त भन्दाखेरि टोटल एनर्जीको एक्सप्रेसन आयो क्या भन्नु त अब सिम्पल भाषामा यो यत्रो एलसिएम लिन गाह्रो लाग्यो भने चाहिँ काइनेटिक एनर्जी जति आएको हुन्छ त्यसकै नेगेटिभ हालिदिने बित्तिकै हाम्रो टोटल एनर्जी त्यति नै हो क्या यो चाहिँ अलिकति छिटो छिटो गर्न तरिकाको लागि हो यो भयो यति चाहिँ हाम्रो टोटल एनर्जीको भयो अब यो भिडियो हेरेर चाहिँ तपाईँ स्किप नहान्नुहोस् क्या भिडियो पज गर्नुहोस् भिडियो हेर्नुहोस् अनि भिडियो गर्नु पर्यो क्या यो त नगरिकन हेर्नु त यहाँ यस्तो यस्तो कुरा छ कि यो एकदम हेर्दाखेरि एकदम सिम्पल लाग्यो भने झुकिने खालको छ क्या त्यही भएर चाहिँ भिडियोलाई मजाले प्र्याक्टिस गर्नुहोस् लाइक सब्सक्राइब सेयर सबै थुक हानिदिनुहोस् अनि स्पेसली आफ्नो बेस्ट फ्रेन्डहरूलाई चाहिँ यसो सजेस्ट गरिदिनु क्या यो च्यानल राम्रो छ भनेर